दर्शक वृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ परी जारी भएपछि आज पार्टीको केन्द्रीय कार्यालयमा यो दृश्य देखिरहनु भएको छ। ठुलो सङ्ख्यामा चाहिँ यहाँ समर्थकहरू जम्मा भएको अवस्था छ। काठमाडौँको यो वनस्थल, यो काठमाडौँको वनस्थलीमा यो अहिले ठुलो सङ्ख्यामा यहाँ समर्थकहरूको भेट रहेको छ। त्यसै गरी ठुलो सङ्ख्यामा प्रहरी पनि परिचालन भएको अवस्था छ। हामी वनस्थलीबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू यति बेला यो भिडियो कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। यो पार्टी कार्यालयको मुख्यालयको प्रवेशद्वार भने अहिले बन्द रहेको अवस्था छ। यहाँको दृश्य हामी देखाइरहेका छौँ, यसै दृश्यलाई हामी जोडिरहेका छौँ। सबै वस्तुस्थितिको बारेमा जानकारी छ। यो अहिलेको सत्ता पक्षले कुनै एक अमुक व्यक्तिको राजनीतिक अवसर सुरक्षित गर्नको लागि र आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि सबै चलखेलहरू भइराखेको छ। तर एउटा कुरा तपाईँहरू सबैजनालाई अनुरोध, आउनुभएको प्रहरी साथीहरू कसैको निर्देशन मानेर आउनुभएको आफ्नो व्यक्तिगत चाहना र आफ्नो व्यक्तिगत अरू राजनीतिज्ञ जस्तै कसैको भाइ भतिजा देवरहरू जस्तै युवाहरूले उहाँहरूको हामीप्रति राजनीतिक कुण्ठा कुनै छैन। त्यसैले उहाँहरूलाई कुनै किसिमको अवरोध र प्रतिकार नगरिदिनु होला, हामी उहाँहरूलाई सघाउँछौँ। र यो एउटा नेपाली राजनीतिमा टर्निङ पोइन्ट हो। अब पुरानो 36 वर्षदेखि रचाइ गरिराखेको राजनीतिक दल र हामी जो परिवर्तनको लागि आएको छौँ, नयाँ अभ्यासको लागि आएको छौँ, देशलाई माया गरेर आएको छौँ, त्यो परिवारलाई माया गर्ने भन्दा फरक राजनीतिक गरेर देखाउने सुरुवात हो आजदेखि। टर्निङ पोइन्ट हो यो, हाम्रो एक बौद्धिक लडाइँ हो। त्यसैले यसमा हामीले कुनै किसिमको
प्रहरीलाई असहयोग गर्ने प्रतिकार गर्ने विरोध गर्ने त्यस्तो कुनै काम नगरिदिनु होला तपाईहरुलाई अनुरोध छ मेरो र अहिलेसम्मको अध्ययन अनुसार अबको आधा घण्टा जस्तो समयमा सभापति ज्यू तल उठ्नु हुनेछ र सभापति ज्यू तपाईहरुको माझ केही कुरा राख्नु हुनेछ बोल्नु हुनेछ उहाँले र त्यसपछि उहाँ सडक मार्ग भएर पोखरा र लाग्नु हुनेछ उहाँको साथमा केही हामी अरु साथीहरु पनि जाने छौ र यो सबै कुरामा हाम्रो सुरक्षा अधिकारीसँगको सहमति भइसक्यो हामीले उहाँहरुलाई सहयोग गरिरहेको छौ र उहाँहरुले पनि एक किसिमको सहानुभूति देखाइरहनु भएको छ सरकार राम्रो राखिरहनु भएको छ यसरी नै हामी अगाडि बढिराखेको छौ र त्यसरी नै अबको आधा घण्टा पश्चात सभापति ज्यू आउनु हुनेछ र उहाँले केही बोलेर तपाईहरु माझ केही आफ्नो सन्देश राखेर अनि हामी सडक मार्गबाट पोखरातिर लाग्ने छौ धन्यवाद Thank you.
أنا